दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्यूज का टिभी। आज फेरि हामी तपाईँहरूमा आज एउटा अर्को भिडियो लिएर आएका छौँ। पुष्पाको नाटकको भयो पर्दाफास नेपालका टप युट्युबर पुष्पाको नाटकमा फँसे। आदरणीय दर्शकबिन, महिलाको उद्धार गर्ने नाममा पुष्पाले रचेको नाटकमा आफै फँसेकी छन्। झाडीमा भेटिएको बच्चा भनेर मिडियाबाजी गरेर लाखौँ रकम सहयोग बटुल्ने पुष्पाले आफू त समाजमा मुखै नदेखाउने गरी फँसिन् तर नेपालका टप युट्युबरहरू पनि नमजाले फँसेका छन्। पुष्पाले झाडीमा बच्चा भेटेको भन्दै सामाजिक सञ्जाल तथा युट्युबमा भाइरल भएपछि देश विदेशमा रहेका सहयोगी मन भएका नेपाली मनहरूले बच्चाको भविष्यका लागि सहयोग गर्दै नेपालका चर्चित युट्युबर मार्फत केयर बाल आश्रमकी पुष्पालाई लाखौँ सहयोग रकम दिएको थियो। तर केही दिन अघि मात्रै बच्चाले गर्दा भगवान्को उपमा पाएकी पुष्पाले 24 घन्टा बित्न नपाउँदै अत्यधिक आलोचनाको शिकार बन्नु परेको छ। अघिल्लो भिडियो हेरेर सहयोग गर्ने युट्युबर र सबै सहयोगीदाताहरूले धमाधम रकम फिर्ता मागेका छन्। सुबिन के हुन लागेको हो यो? नेपालमा पैसाको लागि नभएकीको लागि यत्रो नाटक गरियो त पुष्पाजी? यो प्रश्न सबै दर्शकले गरेका छन्। यति बेला नाटक मञ्चन गर्ने पुष्पा स्वयं युट्युबरको घेराबन्दीमा परेकी छिन्। आफैले खनेको खाडलमा आफै परेको बताउँदै जीवनमा एक महिलाको उद्धार होस् भनेर कदम चाले पनि गलत बाटो चालेको भन्दै सबै मिडिया सामु माफी मागेकी छिन्। बच्चा भेटेको भनेर नाटक मञ्चन गर्ने पुष्पाले यो नाटकमा गिरी थर्की अर्की एक महिलाको कारण दुईजना मिलेर यस्तो कार्य गरेको बयानमा बताएकी छिन्। कुनै बेला उज्यालो अनुहार लिएर आमाको अवतार बनेर काखमा बच्चा राखी विभिन्न मिडियामा अन्तर्वार्ता दिएकी पुष्पा अहिले भने बढी प्रेसरका कारण रुनु नहाँस्नु भएकी छन्। सबै सहयोगीदाता र मिडियाहरूले उनले सञ्चालन गरेको केयर बाल आश्रम र पुष्पामाथि प्रश्न उठाउँदै बाल आश्रममा रहेका 15 जना बालबालिकाको भविष्यको बारेमा चिन्ता गरेका छन्। अब के होला त दर्शकबिन, पुष्पा र उनीसँग मिलोमते गर्ने महिलालाई कारवाही कस्तो कारवाही होला त?